यहाँ सबैजनालाई जय मसीह। आज हाम्रो आशाको विषय लिएर प्रभुको वचनबाट केही कुराहरू तपाईहरुको अगाडि लिएर आइरहेको छु। हामीलाई थाहा छ आज संसारभरिका जो मेडिकल फिल्डमा भएका व्यक्तिहरू छन्, उनीहरूले दिनरात परिश्रम गरिरहेका छन्, दिनरात रिसर्च गरिरहेका छन्, काम गरिरहेका छन्। जो यो कोभिड-19 छ, यसको विरुद्धमा लड्न सक्ने दबाई बनाउनको लागि, निर्माण गर्नको लागि। अनि सारा संसारका मानिसहरूले यस कारणले गर्दाखेरि ठुलो आशा राखेर यी मानिसहरूलाई, अर्थात् यो मेडिकल फिल्डमा भएका जति पनि हाम्रा प्रियहरू छन्, उनीहरूप्रति हेरिरहेका छन् कि कहिले उहाँहरूले यसरी यो कोभिडको सन्दर्भमा, अर्थात् यो कोभिडसँग लड्न सक्ने दबाईलाई निर्माण गर्न सक्छ भनेर। हेर्नुहोस्, हामी प्रभुका जनहरू, प्रभुमा आस्था राख्ने, विश्वास गर्ने मानिसहरू कहिलेकाहीँ हामी सोच्छौँ कि हामी प्रभुका जनहरू भएको कारणले गर्दाखेरि हामी आउन लागेको सङ्कष्टहरूबाट, त्यो महासङ्कट कालबाट हामी बाँच्छौँ भन्ने हामीलाई कहिलेकाहीँ सोच आउँछ। तर प्रभुको वचन बाइबललाई पढ्दाखेरि हामी के देख्छौँ भन्दाखेरि चाहिँ प्रभुको वचनले चाहिँ हामीलाई यही दर्शाएको छ कि हामी चाहिँ पतित भएको संसारमा छौँ। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा सङ्कष्टहरू, हाम्रो जीवनमा दुःखहरू, हाम्रो जीवनमा परीक्षणहरू आउने नै कुरा हो भन्ने कुरा प्रभुको वचनले हामीलाई बताएको हामी पाउन सक्छौँ। त यस्तो सङ्कष्टको बेलाहरूमा, परीक्षणहरूको बेलाहरूमा हाम्रो आशा चाहिँ के हो त? त्यसको आन्सर चाहिँ हामी रोमी 8 अध्यायको 14 देखि लिएर 27 पद पढ्दाखेरि त्यहाँनिर हामी पाउन सक्छौँ। किनभने यो खण्डले चाहिँ पवित्र आत्माको विषयमा वर्णन गरेको छ। यसले यही बताएको छ यो खण्डले कि जब पनि हाम्रो जीवनमा सङ्कष्टहरू आउँछ, हाम्रो जीवनमा परीक्षणहरू आउँछ, त्यस बेला पवित्र आत्माको कस्तो प्रकारको सेवा हुन्छ, पवित्र आत्माले कस्तो प्रकारले काम गर्नुहुन्छ, त्यो कुरो यो रोमी 8को 14 देखि 27 ले हामीलाई बताएको पाउन सक्छौँ। र अर्को शब्दमा भन्ने हो भनेदेखिलाई यो खण्डले, विशेष गरेर रोमी 8को 14 देखि 27 ले हामीलाई पवित्र आत्माको हाम्रो जीवनमा हुने जो सङ्कष्टहरूको बेलामा सेवाकाईको विषयमा त्यहाँ वर्णन गरेको छ। पहिलो कुरो, यो खण्डले हामीलाई के बताउँछ भने परीक्षणहरू र कष्टहरूमा परमेश्वर पवित्र आत्मा हाम्रो आशा हुनुहुन्छ, किनकि त्यस समयहरूमा हामी परमेश्वरका सन्तान हौँ भन्ने गवाही पवित्र आत्माले दिनुहुन्छ। म पढ्दैछु रोमी 8को 14 देखि लिएर 27 पदसम्म। यसरी लेखेको छ, किनभने जतिजनालाई परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। किनभने फेरि भयभीत हुनलाई बन्धनको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पायौ, जसबाट अब्बा पिता भनी हामी पुकार्दछौँ। हामी परमेश्वरका सन्तान हौँ भने आत्मासँग आत्मा आफैले हाम्रो गवाही दिनुहुन्छ। औ सन्तान हौँ भने त हकवाला पनि हौँ, परमेश्वरका हकवाला र ख्रिस्टसँग साझे हकवाला। यदि उहाँसँगै दुःख भोग्छौँ भने त उहाँसँगै महिमित पनि हुनेछौँ। र यो खण्डले यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ उहाँका छोराहरूलाई डोर्याउनुहुन्छ भन्ने कुरा लेखेको छ। अर्थात् पवित्र आत्माले चाहिँ प्रभुका जनहरूलाई पवित्रतामा डोर्याउनु हुने कुरा यहाँनिर बताएको हामी पाउँछौँ। अनि पवित्र आत्माद्वारा हामी परमेश्वरको धर्मपुत्र भएको कुरा 15 पदले बताएको छ। अनि तपाईँले हेर्नुभयो भने 15कै दोस्रो भागमा पवित्र आत्माद्वारा चाहिँ हामी परमेश्वरलाई अब्बा भनी पुकारा गर्छौँ भन्ने कुरा लेखेको छ। अनि 16 र 17लाई हेर्नु पर्दाखेरि हामी त्यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ यसरी लेखेको छ, हामी परमेश्वरको सन्तान हौँ भनी आत्मासँग आत्मा आफैले हाम्रो गवाही दिनुहुन्छ। औ सन्तान हो भने त हकवाला पनि हौ, परमेश्वरका हकवाला र ख्रिस्टसँग साझी हकवाला। यदि उहाँसँगै दुःख भोग्छौँ भने त उहाँसँगै महिमित पनि हुन्छौँ। र यो अन्तिम खण्डले चाहिँ के बताएको छ भने
हामी ख्रिस्ट यीशुको साझी हकवाला हौँ भन्ने कुरा लेखेको छ है। हामी चाहिँ ख्रिस्टको दुःखमा पनि सहभागी हुन्छौँ अनि उहाँको महिमामा पनि सहभागी हुन्छौँ भन्ने कुरा यहाँनिर बताएको हामी यहाँनिर पाउन सक्छौँ। अर्को शब्दमा भन्ने हो भनेदेखिलाई चाहिँ यो खण्डले यहाँनिर के बताइरहेको छ भने हामी चाहिँ प्रभु यीशु ख्रिस्टको दुःखमा, प्रभु यीशु ख्रिस्टको सङ्कष्टमा अनि प्रभु यीशु ख्रिस्टको महिमामा सहभागी हुनको लागि, साझी हकवाला हुनको लागि परमेश्वरद्वारा बोलाइएका छौँ भन्ने कुरा यहाँनिर बताएको हामी पाउँछौँ। यसकारणले गर्दाखेरि प्रिय हो, हाम्रो जीवनमा तपाईँलाई थाहा छ, हाम्रो प्रभु यीशु ख्रिस्टमाथिको विश्वासको कारणले गर्दाखेरि हामीले सतावट खप्नुपर्ने हुन्छ, हामीले गिल्ला खप्नुपर्ने हुन्छ, हामीले ठट्टाहरू खप्नुपर्ने हुन्छ। किनभने तपाईँले हेर्नुभयो भने यूहन्ना 15:18 भनेको छ कि तिमीहरू चाहिँ संसारका होइनौ, यसकारणले गर्दाखेरि तिमीहरूलाई संसारले चाहिँ घृणा गर्छ भन्ने कुरा त्यो खण्डले बताएको हामी पाउन सक्छौँ। हेर्नुहोस् प्रिय, मैले तपाईँलाई भन्दै गरेको कुरो चाहिँ के छ भने जब पनि हाम्रो जीवनमा यस्तो प्रकारको सङ्कष्टहरू आउँदछ, हाम्रो जीवनमा परीक्षणहरू आउँछ, त्यति बेला हाम्रो मनमा एउटा प्रश्न उठ्न सक्छ, के परमेश्वरले साँच्चै मलाई वास्ता गर्नुहुन्छ? के प्रभुले मलाई साँच्चै नै माया गर्नुहुन्छ भन्ने एउटा प्रश्न आउन सक्छ। तपाईँलाई थाहा छ, उडन्त पुत्रको कथामा त्यो जेठा छोराको विषय लिएर जब पनि उडन्त पुत्र फर्केर आउँछ, उसको बाबुले बडो खुसी भएर उसको निम्ति त्यहाँ भोजहरू आयोजना गरेको कुरो हामी देख्छौँ। अनि त्यो देखेर जेठो छोरा एकदमै दुखित हुन्छ र उसले बाउसँग कुरा गर्छ, मैले तपाईँको यत्रो सेवा गरेँ, खोइ त तपाईँले मेरो निम्ति यस्तो कहिले पनि गर्नु भएन त। अनि त्यति बेला उसको बाउले त्यहाँनिर भन्छ, त मसँगै छँदै थिइस् नि, त मेरै छोरो होस् नि भन्ने कुराहरू त्यो बाबुले त्यो जेठो छोरालाई बताएको हामीहरू पाउन सक्छौँ। र हेर्नुहोस्, यो जेठो छोराले यहाँ के फिल गरेको हामी देख्न सक्छौँ, के अनुभव गरेको देख्न सक्छौँ भनेदेखिलाई चाहिँ मेरो बाउले मलाई केयर गर्दैन रहेछ, मेरो बाउले मलाई उहाँको कान्छो छोरो जतिको माया नगर्दो रहेछ भन्ने उसलाई फिल भएको कुरो हामी त्यहाँनिर देख्न सक्छौँ। अनि बाबुले भनेको छ, त मसँगै छस्, मेरै छोरो होस् नि भन्ने कुरा त्यहाँ बताएको हामी यहाँनिर पाउन सक्छौँ। प्रिय, जब पनि हामी सङ्कष्टमा हुन्छौँ, जब पनि हामी पीडामा हुन्छौँ, पवित्र आत्माले हामीलाई त्यही कुरा रिमाइन्ड गर्नुहुन्छ। पवित्र आत्माले हाम्रो हृदयभित्र गवाई दिनुहुन्छ कि तिमी चाहिँ परमेश्वरको पुत्र हौ, तिमी चाहिँ परमेश्वरको छोरा हौ, तिमी चाहिँ परमेश्वरको सन्तान हौ, परमेश्वरको तिमीहरू छोराछोरी हौ। पवित्र आत्माले यसरी हाम्रो मनभित्र गवाई दिनुहुन्छ। अनि यहाँनिर अझै इन्ट्रेस्टिङ कुरो के लेखेको छ भने यहाँनिर भन्दछ कि त्यस बेला पवित्र आत्माले हामीलाई परमेश्वरलाई अब्बा पिता भनी पुकार गर्नको लागि सहायता गर्नुहुन्छ। तपाईँलाई थाहा छ, जब पनि प्रभु येशू ख्रिस्ट गेत्सेमनीमा हुनुहुन्थ्यो, असह्य पीडा थियो, त्यति बेला प्रभु येशू ख्रिस्टले पनि पितासँगै प्रार्थना गर्नुभएको थियो, हे पिता, यदि तपाईँको इच्छा भयो भने यो कटौरा मदेखि हटोस्, तर मेरो इच्छा होइन तपाईँको। र प्रिय, मैले यहाँनिर तपाईँलाई बताउँदै गरेको पहिलो कुरो चाहिँ के छ भने यसरी पवित्र आत्माले जब पनि हामी दुःख र कष्टमा भएर गइरहेका हुन्छौँ, त्यति बेला हामीलाई यही गवाई दिनुहुन्छ कि हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ अनि उहाँले तपाईँ र हामीलाई माया गर्नुहुन्छ, तपाईँ मलाई उहाँले प्रेम गर्नुहुन्छ। दोस्रो कुरो, यो खण्डद्वारा हामी के देख्न सक्छौँ भनेदेखिलाई चाहिँ परीक्षणहरू र कष्टहरूमा परमेश्वर पवित्र आत्मा हाम्रो आशा हुनुहुन्छ, किनकि त्यस समयहरूमा उहाँले हामीलाई महिमित भविष्यको निश्चयता दिनुहुन्छ। हेर्नुहोस् है, 8:18 म पढ्दैछु 25 सम्म। किनभने म ठान्छु यस वर्तमान समयको दुःख हामीलाई
पछि प्रकट हुन आउने महिमासँग तुलना हुने योग्यको छैन, किनभने सृष्टिको उत्कट आशाले परमेश्वरका छोराहरू प्रकट हुन आउने बाटो हेर्दछ, किनभने यसको आफ्नै इच्छाले होइन तर त्यसलाई अधीनमा तुल्याउनेको कारणले सृष्टि व्यर्थताको अधीनमा रह्यो। यसै आशामा कि परमेश्वरको सन्तानको महिमाको स्वतन्त्रतामा सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाउनेछ, किनकि सारा सृष्टि पनि साथसाथै पीडाले सुस्केर हाल्दै प्रसव वेदनामा अहिलेसम्म परेको छ भनी हामी जान्दछौँ। औ यति मात्र होइन तर हामी आफै पनि, जसमा आत्माको पहिलो फल छ, अर्थात् हामी आफै पनि धर्मपुत्र भएर अर्थात् आफ्नो शरीरको उद्धारको बाटो हेरेर आफै पनि सुस्केर हाल्छौँ, किनभने आशाबाट हामीले उद्धार पाएका छौँ। तर देखिने चाहिँ आशा त आशा नै होइन, किनकि जे कुरालाई कसैले देख्दछ त्यसको आशा कसैले गर्दछ र? तर जे कुरालाई हामी देख्दैनौँ त्यसको आशा गर्छौँ भने त त्यसको निम्ति धीरजसँग हामी बाटो हेर्छौँ। र यो सबै खण्डलाई यहाँ डिस्क्राइब गरिरहने समय छैन। र यो खण्डले विशेष गरेर यहाँनिर के बताउँदछ भने, अर्थात् पौलले यहाँनिर के बताएको छ भने चाहिँ आज हामी मात्रै यो दुःख र कष्टमा भएर गइरहेका छैनौँ, तर सम्पूर्ण सृष्टि स्वयं पनि दुःख र कष्टमा भएर गइरहेको छ। अनि सम्पूर्ण यो सृष्टिले पनि छुटकाराको निम्ति परमेश्वरको सन्तानहरू प्रकट हुने आशा राखिरहेको छ भन्ने कुरा बताएको छ। अनि हामी सबैजना पनि यस कारणले गर्दाखेरि सृष्टि सँगसँगै के गरिरहेका छौँ, त्यो छुटकाराको प्रतीक्षा गरिरहेका छौँ। अनि त्यो सुन्दर भविष्यको हामीले प्रतीक्षा गरिरहेका छौँ। अनि त्यो सुन्दर भविष्यको ग्यारेन्टीको रूपमा, निश्चयताको रूपमा परमेश्वरले पवित्र आत्मालाई चाहिँ हामीमा पहिलो फलको रूपमा दिनुभएको छ, पहिलो फलको रूपमा दिनुभएको छ भन्ने कुरा पौलले यहाँनिर 23 पदमा बताएको हामी यहाँनिर पाउन सक्छौँ। हेर्नुहोस् है, यहाँ यसै लेखेको छ, अब यति मात्र होइन तर हामी आफै पनि जसमा आत्माको पहिलो फल छ, अर्थात् हामी आफै पनि धर्मपुत्र भएर अर्थात् आफ्नो शरीरको उद्धारको बाटो हेरेर आफै पनि सुस्केर हाल्छौँ। हाम्रो आत्माको छुटकारा त भइसकेको छ जब हामीले प्रभुलाई विश्वास गर्यौँ, त हाम्रो यो शरीरको छुटकारा चाहिँ हुन बाँकी छ। अनि त्यो चाहिँ प्रभुको दोस्रो आगमनमा हुने कुरा हो। अनि त्यसको निम्ति, त्यसको त्यो ग्यारेन्टीको निम्ति परमेश्वरले चाहिँ पवित्र आत्मालाई चाहिँ पहिलो फलको रूपमा प्रभुले हाम्रो जीवनमा दिनुभएको छ भन्ने कुरा यहाँनिर बताएको हामी यहाँनिर पाउन सक्छौँ। पहिलो फल भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ अब के हुँदैछ, यो फल चाहिँ सुरु भयो है भन्ने कुरा। पहिलो फलले चाहिँ के दर्शाउँछ, जब पनि एउटा कुनै काँक्राको बोटमा होस् या कुनै पनि कुराहरूमा पहिलो चिचिला लागेपछि चाहिँ हामी के सम्झना गर्छौँ भन्दाखेरि के बुझ्छौँ भने अब यो फल लाग्नु चाहिँ के भयो, सुरु भयो। र यसरी नै यो खण्डले हामीलाई के बताउँदछ भन्दाखेरि चाहिँ परमेश्वरले पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा पहिलो फलको रूपमा दिनुभएको छ। अर्थात् त्यो भविष्यमा आउने जुन सुन्दर कुराहरू छ त्यसको सुरुवात चाहिँ हाम्रो जीवनमा भइसकेको छ। जब पनि पवित्र आत्मा हाम्रो जीवनमा आउनुभयो त्यहाँदेखि नै त्यो नयाँ जीवनको, नयाँ राज्यको, परमेश्वरको राज्यको सुरुवात भइसक्यो भन्ने कुरा यो कुरोले हामीलाई दर्शाउँदछ। कति विश्वासी प्रियहरूले चाहिँ सम्झिन्छ कि पवित्र आत्मा चाहिँ कुनै कुनै व्यक्तिहरूको लागि, खास खास विश्वासीहरूको लागि मात्रै हो भनेर। तर पहिलो कोरिन्थी 12:13 अनुसार चाहिँ पवित्र आत्मा चाहिँ प्रभुलाई विश्वास गर्ने सबैको निम्ति हो भन्ने कुराहरू त्यहाँनिर बताएको हामी पाउँछौँ। पवित्र आत्माको बप्तिस्माद्वारा चाहिँ हामी प्रभुका हुन्छौँ भन्ने कुराहरू त्यहाँ पहिलो कोरिन्थी 12:13ले बताएको हामी यहाँनिर पाउन सक्छौँ। र हेर्नुहोस् यहाँनिर पौलले भन्दै गरेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यो खण्डमा अब जुन पनि दुःख र कष्ट छ यो संसारमा, त्यो कष्टहरूलाई चाहिँ आउनेवाला जुन अनन्तको आनन्दको क्षणहरू छ त्योसँग तुलना गर्नै मिल्दैन भन्ने कुरा बताएको छ। अनि त्यो अनन्तको आनन्दको सुरुवात चाहिँ हाम्रो जीवनमा भइसकेको छ भन्ने कुरो तिनले यो खण्डमा बताउन खोजेको हामी यहाँनिर पाउन सक्छौँ। हेर्नुहोस्, जब पनि हाम्रो जीवनमा
सङ्कष्टहरू आउँछ, परीक्षणहरू आउँछ, त्यति बेला हाम्रो मनमा एउटै कुरा आउँछ, अब चाहिँ भयो, अब चाहिँ म सक्दिनँ, एकदमै बेसी भयो, अब म यसलाई सहनु सक्दिनँ भन्ने कुरा हाम्रो मनमा आउँछ। तर यहाँनिर हेर्नुहोस्, पौलले के भन्छ, एकचोटि फेरि पढ्दैछु रोमी 8:18 किनभने म ठान्छु यस वर्तमान समयको दुःख हामीलाई पछि प्रकट हुन आउने महिमासँग तुलना हुने योग्यको नै छैन भनेर भन्दैछ। जो अहिलेको दुःख कष्टहरू हामीले खपिरहेका छौँ त्यो चाहिँ आउनेवाला जुन महिमित कुराहरू छ त्योसँग चाहिँ तुलना गर्नै सकिँदैन भन्ने कुरा प्रभुको वचन बाइबलले भनेको छ। हेर्नुहोस्, कतिचोटि हाम्रो जीवनमा दुःख आउँदा कति चाँडै हामी डिस्करेज हुन्छौँ, कति चाँडै हामी निराशा हुन्छौँ। तर प्रभुको यो वचनले हामीलाई के आशा दिन्छ भने चाहिँ हाम्रो निम्ति सुन्दर भविष्य परमेश्वरले राखिदिनु भएको छ, जसको पहिलो फल चाहिँ परमेश्वरले हामीलाई दिनुभएको पवित्र आत्मा हुनुहुन्छ। यसकारणले गर्दाखेरि हाम्रो जीवनमा आउने जो सङ्कष्टहरू छ, पीडाहरू छ, त्यसले हामीलाई जित्नु भएन। हामी यस्तो परिस्थितिहरूमा पनि हामी डटिरहनु पर्यो, यस्तो परिस्थितिहरूमा पनि हामी स्थिर रहिरहनु पर्यो। यो खण्डले हामीलाई यही सन्देश दिन्छ। हामी आफूलाई सोधौँ, मेरो जीवनमा आउने सङ्कष्टहरू, कठिनाइहरूलाई मैले कसरी ह्यान्डल गर्दैछु? के मैले त्यसलाई चाहिँ परमेश्वरको दृष्टिकोणले हेर्दैछु या त मान्छेको दृष्टिकोणले हेर्दैछु? तेस्रो अनि अन्तिम कुरो, यो खण्डले के सिकाउँछ भन्दाखेरि चाहिँ परीक्षणहरू र कष्टहरूमा परमेश्वर पवित्र आत्मा हाम्रो आशा हुनुहुन्छ, किनकि त्यस समयहरूमा उहाँले हाम्रो निम्ति अर्ज बिन्ती गर्नुहुन्छ। 26-27 म पढ्दैछु। अब त्यसै गरी आत्माले पनि हाम्रा दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अब हृदयका कुरा खोजी गर्नेले आत्माको मन के छ भनी जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ पवित्र आत्माले हाम्रो कमजोरताहरूमा सहायता गर्नुहुन्छ अनि हामी प्रार्थना गर्न जान्दैनौँ र प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ भन्ने कुरा यहाँनिर बताएको हामीले पाउँछौँ। यो भन्दै गर्दाखेरि मलाई मेरो छोरीको सम्झना आयो। प्रभुले हाम्रो छोरीलाई उठाउनु भयो, 2004 सालको कुरा हो। जब पनि त्यो नानी एकदमै मृत्युको अन्तिम घडीमा ऊ कोमामा थियो, लामो लामो सास फेरिरहेको थियो अनि मैले हेरिरहेको थिएँ। मैले प्रार्थना गर्न चाहेँ तर पनि मेरो प्रार्थना फुट्नै सकेन, प्रार्थना गर्नै सकिनँ। के भन्नुपर्ने हो के नभन्नुपर्ने हो प्रार्थना गर्नु चाहेँ तर मैले पटक्कै प्रार्थना गर्न नै सकिनँ। सायद तपाईँले पनि त्यस्तो कहिलेकाहीँ फिल गर्नुभएको होला, किनभने यस्तो परिस्थितिहरूमा कहिलेकाहीँ हामी के प्रार्थना गर्नुपर्ने हो, कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। अनि प्रभुको वचन बाइबलले भन्छ त्यति बेला चाहिँ त्यो हाम्रो विकनेसको पोइन्टमा चाहिँ पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ भन्ने कुरा लेखेको हामी पाउँछौँ। अनि प्रभुका चेलाहरूले पनि प्रभुलाई भन्नुभयो, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। उनीहरूले महसुस गरे हामी प्रार्थना गर्न जान्दैनौँ भनेर, अनि प्रभुले उनीहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। यो कुरा हामी लुका 11:1-4 पढ्दाखेरि हामी पाउन सक्छौँ। हेर्नुहोस्, यहाँनिर लेखेको छ कि पवित्र आत्माले चाहिँ आफ्नो सन्तहरूको निम्ति प्रार्थना गर्नुहुन्छ परमेश्वरको इच्छा अनुसार, किनभने पवित्र आत्माले चाहिँ हामीलाई पनि जान्नुहुन्छ, हाम्रो मनको सबै कुराहरू जान्नुहुन्छ अनि परमेश्वरलाई पनि उहाँले जान्नुहुन्छ। परमेश्वरको हृदयका कुराहरू के हुन् ती सबै कुरा प्रभुले जान्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि यहाँनिर भन्दछ कि पवित्र आत्माले हाम्रो निम्ति परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ। मलाई एकजना प्रभुका दासको सम्झना आउँछ। उहाँको छोरो अचानक मृत्युमा
जानुभयो। अनि त्यसबेला उहाँ वृद्ध पिताले एकदमै त्यहाँनिर के भनौँ भनेदेखिलाई विलाप गर्दै गरेको मैले सुने। उहाँले भन्नुहुँदै थियो, प्रभु मैले तपाईँलाई मेरो अर्को छोराको निम्ति उसलाई लैजानुहोस् भनेर मैले तपाईँलाई प्रार्थना गरेँ। त्यो छोरो एकदमै रिबेलियस खालको थियो, त्यो छोरो एकदमै मदपानमा नराम्रो सङ्गतमा थियो, साह्रै दुःख दिइरहेको थियो। प्रभु मैले त त्यो छोरालाई पो तपाईँले लैजानुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ, तर यो छोरो यति असल छोरा थियो, यसको विषयमा त मैले केही पनि भनेको थिइनँ, तपाईँले यसलाई पो उठाउनु भयो। प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो मूर्खताको निम्ति मैले प्रार्थना गर्न जानिनँ, मलाई क्षमा गर्नुहोस्, त्यो वयोवृद्ध व्यक्तिले बताइराख्नु भएको थियो। हेर्नुहोस्, त्यही पाराले धेरैचोटि हाम्रो प्रार्थनाहरू मूर्ख खालको हुन्छ, हाम्रो प्रार्थनाहरू एकदमै स्वार्थले प्रेरित भएको हुन्छ। अनि कोही एकजना प्रभुको दासले यसो भन्दै गरेको मैले सुनेको थिएँ। अनि त्यस बेला चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ अरे भने हाम्रो त्यो स्वार्थले प्रेरित भएको प्रार्थनाहरू, हाम्रो मूर्ख प्रार्थनाहरूलाई चाहिँ पवित्र आत्माले ठिकठाक पारेर मिलाएर चाहिँ परमेश्वरको अगाडि पुर्याउनु हुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा प्रार्थना गर्नुहुन्छ अनि प्रभु येशू ख्रीष्ट चाहिँ पिताको दाहिनेपट्टि बस्नु भएर हाम्रो निम्ति अर्ज बिन्ती गर्नुहुन्छ भन्ने कुरा त्यो प्रभुका दासले बताइराख्नु भएको थियो। अनि त्यो कुरो सत्य पनि छ। हेर्नुहोस्, जब पनि हामी एकदमै अन्धकारको स्थितिहरूलाई महसुस गरिरहेका हुन्छौँ, त्यति बेला हामी आफूलाई एक्लो फिल गरिरहेका हुन्छौँ, एकदमै एक्लो फिल गरिरहेका हुन्छौँ। अब हाम्रो पहिला अगाडि कहाँ लानुपर्ने त्यो हामीलाई थाहा हुँदैन। त्यति बेला यहाँनिर के भन्दैछ भन्दाखेरि 26को दोस्रो भागमा हेर्नुहोस् है, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। बयान गर्न नसक्ने स्वरले चाहिँ पवित्र आत्माले हाम्रो निम्ति त्यो डार्केस्ट पलहरूमा, त्यो अन्धकारले पूर्ण भएको पलहरूमा पवित्र आत्माले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ भन्ने कुराहरू यहाँनिर बताएको हामी पाउँछौँ। यसै कारणले गर्दाखेरि प्रिय, हाम्रो परीक्षणको समयहरूमा, हाम्रो सङ्कष्टहरूको समयमा हाम्रो आशा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अन्तमा हेर्नुहोस्, हामी दुःख र कष्टलाई सोच्न सक्दैनौँ, त्यसको विषयमा हामी विचार पनि गर्न चाहँदैनौँ, तर पनि हामी दुःख र कष्टमा भएर जानु नै पर्ने हुन्छ। किनभने हामी कोही पनि संसारले ल्याउने जुन दुःख र कष्ट छ त्यसदेखि हामी मुक्त छैनौँ। अघि पनि मैले भन्दै थिएँ, हामी चाहिँ पतित भएको संसारमा छौँ। यसकारणले गर्दा पतित भएको संसारको जति पनि नियमहरू छ त्यसको अधीनमा संसारको हरेक मानिसहरू, प्रभुलाई विश्वास गर्ने, प्रभुलाई विश्वास नगर्नेहरू सबै नै छन्। तर तपाईँ र मेरो निम्ति आशाको कुरो चाहिँ के छ भने पवित्र आत्मा चाहिँ हामीसँग सधैँ हुनुहुन्छ, जसले हामी को हौ भन्ने कुरा हामीलाई सधैँ नै रिमाइन्ड गराउनुहुन्छ, जसले हामीलाई हाम्रो सुन्दर भविष्य छ भन्ने कुरा उहाँको उपस्थितिद्वारा, हाम्रो जीवनमा उहाँको उपस्थितिद्वारा हामीलाई गवाही दिनुहुन्छ, कन्फर्म गर्नुहुन्छ। अनि हाम्रो अन्धकारले पूर्ण भएको समयहरूमा हाम्रो निम्ति उहाँले मधुर रूपमा, मधुर स्वरमा प्रभुले हाम्रो निम्ति, पवित्र आत्माले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। यो आशाको कुराहरू हाम्रो निम्ति दिनुभएकोमा प्रभुले यहाँहरू सबैलाई धेरै आशिष गरेका हुन्। जय मसीह।